नमस्कार, यहाँहरूलाई स्वागत छ हेलो स्मार्ट शिक्षामा। आज हामी अङ्ग्रेजी भाषा सिक्नको लागि अर्को स्ट्रक्चर लिएर आएका छौँ। यसलाई आज हामी अभ्यास गर्नेछौँ। सुरु गरौँ आजको क्लास। Let's start. सुरु गरौँ। Let's begin. Let's start अथवा let's begin. Let's drill. अभ्यास गरौँ। Let's drill. Let's do. गरौँ। Let's do. Let's go. जाऊ। Let's go. Let's play. खेलौँ। Let's play. Let's read. पढौँ। Let's read. Let's write. लेखौँ। Let's write. Let's talk in English. अङ्ग्रेजीमा कुरा गरौँ। Let's talk in English. Let's sing a song. एउटा गीत गाऊँ। Let's sing a song. Let's dance. नाचौँ। Let's dance. Let's eat. खाऊँ। Let's eat. Let's learn it. यो सिकौँ। Let's learn it. Let's complete it. यो पुरा गरौँ। Let's complete it. Let's talk to him. उसँग कुरा गरौँ। Let's talk to him. Let's buy this. यो किनौँ। Let's buy this. Let's prepare. तयार गरौँ। Let's prepare. Let's water the plant. यो बिरुवामा पानी हालौँ। Let's water the plant. Let's go for a walk. पैदल यात्रामा जाऊँ। Let's go for a walk. Let's prepare breakfast. बिहानको खाजा तयार गरौँ। Let's prepare breakfast. Let's meet today. आज भेटौँ। Let's meet today. Let's clean the room. यो कोठा सफा गरौँ। Let's clean the room. Let's call our friends. हाम्रा साथीहरूलाई बोलाऊँ। Let's call our friends. Let's invite her. उनलाई निमन्त्रणा गरौँ। Let's invite her. Let's have a party. पार्टी गरौँ। Let's have a party. Let's go to market. बजार जाऊँ। Let's go to market. अब हामीले यति अभ्यास गरिसकेपछि हाम्रो दिमागमा एउटा स्ट्रक्चर सेट हुन्छ। त्यो हो लेट्स प्लस V1। हामीले लेट्ससँग V1 थपेर यसलाई अभ्यास गर्न सक्छौँ, जसको अर्थ हुन्छ नेपालीमा डट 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 औँ। लेट्स गो भनेपछि जाउँ हुन्छ। यसरी नै तपाईहरूले V1 को ठाउँमा यी भबहरू राखेर यी फ्रेजेसहरू राखेर अभ्यास गर्नुहोला। यहाँ मैले दिएको छु, तपाईहरू यसलाई आफैले बनाएर अभ्यास गर्नुहोला। V1 को ठाउँमा ट्राई थप्नुहोला, सल्भ द प्रब्लम थप्नुहोला, वाच टिभी, वेयर न्युड क्लथ्स, डेकोरेट द रुम, विथड्र मनी फ्रम ब्याङ्क, यी थपेर अभ्यास गर्नुहोला। ट्राई भनेको कोसिस गर्नु, तर लेट्ससँग आएपछि के हुन्छ? लेट्स ट्राई, कोसिस गरौँ। लेट्स ट्राई, कोसिस गरौँ। लेट्स सल्भ द प्रब्लम, समस्या समाधान गरौँ। लेट्स सल्भ द प्रब्लम। लेट्स वाच टिभी, टिभी हेरौँ। लेट्स वाच टिभी। लेट्स वेयर न्यू क्लथ्स, नयाँ लुगा लगाऊँ। लेट्स वेयर न्यू क्लथ्स।
Let's decorate the room. कोठा सजाउँ Let's decorate the room. Let's withdraw money from bank. बैङ्कबाट पैसा झिकौँ Let's withdraw money from bank. यसरी तपाईहरुले अभ्यास गर्नुहोला अनि अर्को लिस्ट अफ भर्ब्सहरु फ्रेजेसहरु दिएको छु त्यो पनि तपाईहरुले अभ्यास गर्नुहोला लेट्स सँग जोडेर V1 को ठाउँमा यी फ्रेजेसहरु राखेर अभ्यास गर्नुहोला लेट्स डु फिजिकल एक्सरसाइजेस शारीरिक अभ्यास गरौँ लेट्स डु फिजिकल एक्सरसाइजेस लेट्स टेक बाथ नुहाउँ लेट्स bathe अथवा लेट्स टेक बाथ और लेट्स bathe दुईटै भन्न सकिन्छ लेट्स स्विम इन द रिभर नदीमा पौडी खेलौँ लेट्स स्विम इन द रिभर लेट्स भिजिट टु न्यू प्लेसेस नयाँ ठाउँहरू घुमौँ लेट्स भिजिट टु न्यू प्लेसेस लेट्स मुभ अहेड अगाडि बढौँ लेट्स मुभ अहेड लेट्स स्टप इट यो बन्द गरौँ लेट्स स्टप इट यसरी तपाईहरुले अभ्यास गर्नुभयो भने तपाईहरुको दिमागमा यो स्ट्रक्चर सेट भएपछि अटोमेटिकली तपाईहरुले यस्ता प्रकारका वाक्यहरू बनाउन सक्नुहुन्छ र बोल्ने बेलामा अटोमेटिकली तपाईहरुको मुखमा आउनेछ त्यसैले यी अभ्यास गर्नुस् रिपिटेसन गर्नुस् बारम्बार अभ्यास गर्नुस् एउटा सेन्टेन्सलाई कम्तिमा 5 चोटी रिपिट गर्नुस् त्यो गरेपछि तपाईहरुलाई बोल्ने बेलामा अटोमेटिकली आउनेछ अब हामीले लेस मा नट थपेर अभ्यास गरौँ अर्थात् यसको नेगेटिभमा बनाएर अभ्यास गरौँ लेट्स नट प्लस V1 न डट औ हुन्छ यसको अर्थ अब हेरौँ यसको लेट्स नट प्ले नखेलौँ लेट्स नट डु नगरौँ लेट्स नट डु लेट्स नट गो नजाउँ लेट्स नट गो लेट्स नट स्विम पौडी नखेलौँ लेट्स नट स्विम लेट्स नट इट मीट मासु नखाऊ लेट्स नट इट मीट लेट्स नट ट्राई कोसिस नगरौँ लेट्स नट ट्राई लेट्स नट स्पीक नेपाली ल्याङ्ग्वेज नेपाली भाषा नबोलौँ लेट्स नट स्पीक नेपाली ल्याङ्ग्वेज लेट्स नट compete with her उनीसँग प्रतिस्पर्धा नगरौँ let's not compete with her let's not call them उनीहरूलाई नबोलाऊ let's not call them let's not complain गुनासो नगरौँ let's not complain यसरी हामीले V1 को ठाउँमा अन्य भर्बहरू राखेर अभ्यास गर्न सक्छौं हामीले गो कम सिट प्ले राइट ड्रिंक यस्ता प्रकारका भर्बहरू राखेर अभ्यास गर्न सक्छौं लेट्स नट प्लस V1 गरेपछि यसको न डट औ हुन्छ यसरी तपाईहरुले अभ्यास गर्नुहोला V1 थपेर